आजको यस भिडियोमा हामी कक्षा 10 को मेन्सुरेसन च्याप्टरबाट केही कुराहरू गर्दैछौँ। अब यो च्याप्टरको कुरा गर्ने हो भने यो च्याप्टरबाट तपाईलाई ग्रुप ए मा नि क्वेशन आउँछ, ग्रुप बी मा नि आउँछ र ग्रुप डी मा आउँछ। यसको मतलब ग्रुप ए मा तपाईको 1 मार्क्स को क्वेशन भयो र ग्रुप 2 मा यो मेन्सुरेसनबाट फिगर वाला क्वेशन तपाईलाई दुईटा आउँछ। त्यसको लागि 2 + 2 कति भयो? 4 मार्क्स भयो। र अर्को ग्रुप डी भनेको लङ क्वेशन भनेको तपाईको 5 मार्क्स आउँछ। अल टुगेदर यहाँबाट कति मार्क्स आउने रहेछ तपाईलाई? अब 10 मार्क्स हो। सो यो च्याप्टर हजुरहरुलाई एकदमै इम्पोर्टेन्ट छ। 10 मार्क्स को क्वेशन लागि हामी यो च्याप्टरबाट तयारी गर्छौं र त्यसको लागि पहिला हामीलाई के थाहा हुनु पर्यो? फिगरबाट कसरी फर्मुला डिराइभ गर्ने। हामीलाई विभिन्न प्लेन फिगर दिया हुन्छ। प्लेन फिगर अनुसारको हामीलाई त्यसको भोल्युम निकाल्न पर्यो, त्यसको ल्याटरल सर्फेस एरिया निकाल्न पर्यो, त्यसको कर्भ सर्फेस एरिया निकाल्न पर्यो र त्यसको हामीलाई विभिन्न टोटल सर्फेस एरियाहरु निकाल्न पर्ने हुन्छ। र त्यसको लागि चाहिँ हामीलाई पहिला फिगरको नाम जान्नु पर्यो प्लस त्यसको फर्मुला के हो त्यो जान्नु पर्यो। र आजको यस भिडियोमा हामी फिगरको प्लस त्यसको पेरिमिटर र एरिया कसरी निकाल्छ, सम कमन फिगरको हामीलाई पेरिमिटर र एरिया कसरी निकाल्ने त्यसको बारेमा हेर्दै छौं। ल हेर्नुस् त, पहिलो चोटी हामीलाई 1 नम्बरमा दिएको छ रेक्टेंगल। अब रेक्टेंगल दिया भए रेक्टेंगल फिगर हो भने त्यो रेक्टेंगलको प्रपर्टी के हो? तपाईको रेक्टेंगलको अपोजिट साइड्सहरु इक्वल हुन्छ। यो र यो साइड इक्वल हुन्छ र यो साइड इक्वल हुन्छ र हर एंगल कति डिग्री भयो? 90 डिग्री भयो। अब त्यो फिगर अनुसार हामीले गर्दाखेरि यसको पेरिमिटरको फर्मुला के बन्छ र हाम्रो एरियाको फर्मुला के बन्छ? पहिला सिम्पली एरियाको निकाल्नु। एरिया इक्वल्स टु, यदि कुनै पनि फिगर हामीलाई रेक्टेंगल दिया भने त्यसको एरियाको फर्मुला के भन्छ? L * B। जबकि हामी यसलाई हामी लेन्थ भन्छौं, यसलाई ब्रेथ भन्छौं। सो यदि कुनै पनि रेक्टेंगल दिएको छ र त्यसको एरिया निकाल भने हामीलाई L * B गरे भने यसको एरिया आउँछ। अब यसै गरी तपाईलाई पेरिमिटर निकाल भन्यो। अब रेक्टेंगलको पेरिमिटर निकाल्दा के हुन्छ त? तपाईको पेरिमिटर भनेको सबै साइड जोड्ने हो। यो प्लस यो प्लस यो प्लस यो गर्ने हो। त्यो गर्दा L + B + L + B बन्छ र हामीले त्यसलाई सिम्प्लिफाई गर्दाखेरि के भन्छ त? 2 ब्र्याकेट L + B बन्छ। र यो भनेको हाम्रो लागि के भयो? पेरिमिटर अफ रेक्टेंगल को फर्मुला भयो। सो हामीलाई क्वेशनले रेक्टेंगल दिने बित्तिकै कहिलेकाहीँ पेरिमिटर निकाल्नु पर्छ, कहिलेकाहीँ एरिया निकाल्नु पर्छ। त्यो निकाल्दा हामी यो फर्मुला लाउँछौं। अब जाउँ नेक्स्ट फिगरमा। सेकेन्ड फिगरमा हेर्नुस् त कस्तो खालको फिगर दिएको छ? सबै साइड इक्वल दिएको छ। चारवटा साइड छ, चारवटा साइड मध्येमा सबै साइड इक्वल छ भने त्यसको नाम के भयो? स्क्वायर भयो। र स्क्वायरको नै हामीलाई एरिया र पेरिमिटर निकाल्नु पर्यो। कसरी निकाल्ने? स्क्वायर को एरिया निकाल्दाखेरि यो पनि L हुन्छ, यो पनि L भयो, यो पनि L भयो, यो पनि L भयो, सबै साइड इक्वल हुन्छ। अब L * L भनेको के भयो त? हाम्रो L² भयो। त्यसैले स्क्वायर को हामीलाई एरिया निकाल्नु पर्यो भने के बन्ने रहेछ त? L²। सो एरिया अफ स्क्वायर = L² बन्यो। अब हामीलाई यसको पेरिमिटर निकाल भन्यो। अघि भर्खर मैले हजुरलाई भनेको थिए पेरिमिटर भनेको के हो? बाहिरपट्टिको सबै साइडले के गर्ने? एड गर्ने हो। मतलब L + L + L + L गर्दा तपाईको कति भयो? 4L भयो। त्यसैले स्क्वायर को पेरिमिटर निकाल भने हामी कसरी निकाल्छौं त? 4L। लेन्थलाई 4 ले मल्टिप्लाई गरे भने यसको पेरिमिटर आयो। सो यो दुईटा क्वेशन भयो। अब तलपट्टि तपाईले 3 नम्बरमा फिगर हेर्न सक्नुहुन्छ। एउटा ट्रायंगल छ हो, ट्रायंगल छ जसमा चाहिँ हामीलाई एउटा परपेन्डिकुलर साइड दिएको छ। त्यो हाम्रो 90 डिग्री को सिम्बल छ। 90 डिग्री को सिम्बल हुनु त्यो परपेन्डिकुलर भयो। अब सिम्पली एउटा ट्रायंगलको पहिला सुरु तपाईले पेरिमिटर निकाल भन्यो भने यो साइड प्लस यो साइड प्लस यो साइड भयो। हामीले सिम्प्लिफाईको लागि एउटालाई A मानौ, एउटालाई B मान्यो, एउटालाई C मान्यो भने पेरिमिटर भनेको के बन्छ? A + B + C बन्छ। तर अब हामीलाई ट्रायंगलको एरिया निकाल भन्यो भने ट्रायंगलको विभिन्न फिगर छ। एउटा इक्विलेटरल ट्रायंगल हुन्छ, एउटा आइसोसेलेस ट्रायंगल हुन्छ, एउटा अर्को तपाईको के भयो? स्केलियन ट्रायंगल भयो। अब तीनटा ट्रायंगलको तीनटाको एरिया निकाल्ने तरिका फरक छ। त्यसको लागि पहिला हामीले यो एउटा सिम्पल ट्रायंगल लिएको छ जसमा चाहिँ हाइट दिएको छ। हाइपोटेन्युज साइड हाइट दिएको बेलामा त्यसको एरियाको फर्मुला के बन्छ त? 1/2 इन्टु। अब यसलाई हामीले के मानेछौं? बेस मानेछौं भने यो साइड हाम्रो बेस भयो। बेस इन्टु के बन्छ त? हाइपोटेन्युज साइड। यो पुरालाई हामी h मान्छौं। मतलब 90 डिग्री साइड जुन चाहिँ दिएको छ त्यसलाई हामी के भन्छौं? हाइट भन्छौं। र हाम्रो एरिया अफ ट्रायंगल कुनै पनि ट्रायंगलमा यदि हाइट दिएको छ अथवा 90 डिग्री दिएको छ भने त्यसको सिम्पल एरिया निकाल्ने फर्मुला के हुन्छ? एरिया = 1/2 b * h भयो। त्यसैले यदि हाइट दिएको बेलामा हामी एरिया यसरी निकाल्छौं।
तर यदि यो क्वेशनले हाइट दिएन भने त्यो भनेको हाम्रो अर्को खालको ट्रायंगल बन्छ त्यो ट्रायंगलमा हामी कसरी गर्ने त यहाँनिर हेर्नुस् त क्वेशन नम्बर 4 मा हामीले स्केलेन ट्रायंगल लिएको छ स्केलेन ट्रायंगलको मिनिङ बुझ्नुहुन्छ स्केलेन ट्रायंगल भनेको तपाईको ट्रायंगल मध्येमा कुनै पनि साइड इक्वल छैन यो साइड पनि इक्वल छैन यो पनि इक्वल छैन यो पनि इक्वल छैन यदि कुनै पनि ट्रायंगलमा तीनटै साइड फरक फरक छ भने त्यो कुन कस्तो खालको ट्रायंगल बन्यो स्केलेन ट्रायंगल बन्यो अब स्केलेन ट्रायंगलको हामीलाई एरिया निकाल भन्यो अथवा त्यसको पेरिमिटर निकाल भन्यो भने हामी कसरी निकाल्न सक्छौं हेर्नुस् त पहिला तपाईलाई के दिएको छ स्केलेन ट्रायंगल फिगर दिएको छ सपोज यसलाई पनि हामी ए मानौ यसलाई बी मानौ यसलाई सी माने भने पेरिमिटर निकाल्दा त केही फरक भएन हेर्नुस् पेरिमिटर भनेको तीनटा साइड के गर्ने हो जोड्ने हो सरी यहाँनिर बी भएछ यसलाई सी रहेको तीनटा साइड जोड्ने हो यसमा पनि पेरिमिटर भनेको तपाईको के भन्छ a + b + c यो प्लस यो गरे भने पेरिमिटर आउँछ तर यसको हामीलाई एरिया निकाल्न पर्यो एरिया निकाल्दा त फरक हुन्छ अब यसमा हाइपोटेन्युज साइड दिएको थियो र पो हामीले 1/2 b * h गर्यो यसमा त दिएको छैन सो यदि स्केलेन ट्रायंगल हो र त्यसको एरिया निकाल भन्यो भने पहिला हामीलाई त्यसको के निकाल्न पर्यो सेमी पेरिमिटर निकाल्न पर्छ हेर्नुस् है सेमी पेरिमिटरलाई हामीले सिम्पली s ले डिनोट गर्छौं यो भनेको पेरिमिटर बाइ 2 भनेको a + b + c / 2 गरेर हामी पहिला सुरु के निकाल्छौं s निकाल्छौं सो s भनेको हामीलाई के भयो पेरिमिटरको सेमी पार्ट भयो भने त पेरिमिटरको हाफ भयो अब यो थ्रुबाट हामीले के निकाल्छौं यसको एरिया निकाल्छौं हेर्नुस् है स्केलेन ट्रायंगल हो स्केलेन ट्रायंगलमा हामीलाई यदि एरिया निकाल भन्यो भने एरियाको फर्मुला हाम्रो बन्छ √s - a s - b र अर्को s - c भन्छ हेर्नुस् है मैले हरेको सिम्बल भनेको छु s भनेको के हो सेमी पेरिमिटर बाइ 2 गयो भने s आउँछ अनि यो s - a भनेको सेमी पेरिमिटरको भ्यालु जति आउँछ त्यसबाट एउटा साइडलाई के गर्ने घटाउने फेरि अर्को s - b भनेको सेमी पेरिमिटरबाट अर्को साइडलाई घटाउने र सेमी पेरिमिटरबाटै हामीले थर्ड साइडलाई पनि घटाएर त्यसलाई रुट अन्डरमा राख्यो भने के बन्ने त्यो स्केलेन ट्रायंगलको एरियाको फर्मुला बन्छ सो हामीलाई एकदमै यो चाहिँ अलि इम्पोर्टेन्ट छ है हामीलाई ग्रुप ए मा सोधिरहने क्वेशन भनेको स्केलेन ट्रायंगलको एरिया निकाल भन्छ अथवा स्केलेन ट्रायंगलको एरियाको फर्मुला लेख्नु भन्नुहुन्छ त्यही भएर हामीले यसको एरिया चाहिँ राम्रोसँग बुझ्नु पर्यो यो भयो स्केलेन ट्रायंगलको अब हामीलाई क्वेशन नम्बर 5 मा छ इक्विलेटरल ट्रायंगल भन्नाले सबै साइड के हुने इक्वल हुने हेर्नुस् यहाँ मैले सिम्बल पनि दिएको छु यो साइड आफैमा के भयो इक्वल भयो यसैले यदि हामीले इक्वल साइडलाई हामीले यसलाई a मान्यो भने यो पनि के नै हुन्छ इक्वल बनेको छ भने यसलाई पनि a नै लिन सक्छु यसलाई पनि a नै लिन सक्छु त्यसैले इक्विलेटरल ट्रायंगलमा यदि त्यसको इक्वल साइड्स a भनेर दिएको छ अथवा कुनै इक्वल साइड्सको मेजरमेन्ट दिएको छ भने त्यसको पेरिमिटर पहिला के भन्छ त हजुरहरुको a + a भनेको के हुन्छ हजुरहरुको 3a भयो त्यसैले इक्विलेटरल ट्रायंगलमा पेरिमिटर निकाल्नु पर्यो भने चाहिँ हामी 3a भनेर प्रयोग गर्छौं तर यसैको एरिया निकाल भन्यो भने के हुन्छ त तपाईहरुको एरियाको फर्मुला एरिया = √3/4a² भन्छ हेर्नुस् है √3/4 हामीलाई यो फर्मुला डिराइभ गरेर निस्किने क्वेशन हो भने a भनेको के भयो साइड्सको स्क्वायरलाई हामीले √3/4 ले मल्टिप्लाई गर्यो भने के आउँछ इक्विलेटरल ट्रायंगलको एरिया आउँछ सो यहाँसम्म हामीलाई भयो अब अर्को खालको ट्रायंगल चाहिँ हेर्नुस् त राइट एंगल ट्रायंगल भनेको छ राइट एंगल ट्रायंगल भन्नाले एउटा ट्रायंगलमा कुनै एउटा एंगलको भ्यालु चाहिँ 90 डिग्री छ अथवा 90 डिग्रीको सिम्बल छ भने त्यस्तो खालको ट्रायंगललाई हामी के भन्छौं राइट एंगल ट्रायंगल भन्छौं र राइट एंगल ट्रायंगलमा हामीलाई पेरिमिटर निकाल भन्यो अथवा एरिया नै निकाल भन्यो पेरिमिटर निकाल्न केही पनि फरक छैन यो साइड प्लस जोड्दिनुस् आइहाल्छ पेरिमिटर तर यसको हामीलाई एरिया निकाल्न पर्यो पहिला सुरु हामी पेरिमिटरको फर्मुला राखौं यसलाई पनि सपोज a b c मान्यो भने a + b + c नै बन्यो यसको पेरिमिटरको फर्मुला तर एरियाको फर्मुला हेर्नुस् है राइट एंगल ट्रायंगलमा एरियाको फर्मुला चाहिँ तपाईले के गर्नु पर्यो भने पहिला आइडेन्टिफाई गर्नु पर्यो कि कुन चाहिँ साइड परपेन्डिकुलर हो र कुन चाहिँ साइड बेस हो र हामीलाई राइट एंगल ट्रायंगल दिने बित्तिकै हाम्रो पाइथागोरस थ्योरमले के भन्छ द साइड व्हिच इज अपोजिट टु 90 डिग्री 90 डिग्रीको अपोजिट साइड भएकोलाई हामी के भन्छौं परपेन्डिकुलर भन्छौं अनि बाँकी भएको दुई साइडलाई हामी के भन्छौं यसलाई बेस मान्छौं यसलाई p मान्छौं है अहिले याद गर्नुस् मैले यो a र b लाई मेट दिए हजुरहरुलाई सजिलो हुन्छ सम्झिनको लागि मैले यो
पेरिमिटरको लागि लेखेको AB लाई मेट्दियो भने अब हाम्रो हेर्नुस् है त राइट एंगल ट्रायंगल मात्रै छ राइट एंगल ट्रायंगल मध्येमा यसलाई हामी के भन्छौं H भनेर भन्छौं 90 को अपोजिटलाई के भन्छौं हाइपोटेन्युस भन्छौं र बाँकी भएको साइडलाई रिफरेन्स एंगल दिएको छ भने परपेन्डिकुलर बेस छुटिन्छ अहिले हामीलाई दिएको छैन मैले यसलाई B माने यसलाई मैले P माने भनेको P भनेको परपेन्डिकुलर B भनेको बेस यदि 90 डिग्री दिएको छ भने राइट एंगल ट्रायंगल फर्म भयो राइट एंगल ट्रायंगल को हाम्रो एरियाको फर्मुला के बन्छ त अब अघि नै जस्तै 1/2 उ त्यहाँ गरे जस्तै हेर्नुस् त 1/2 इन्टु बेस भनेको B भयो इन्टु हाइट भनेको यसमा के छ P छ सो यसको फर्मुला के बन्छ हाम्रो 1/2 इन्टु B इन्टु P यो भनेको र यो भनेको लगभग उस्तै नै हो है त यदि 90 दिएको छ भने 1/2 इन्टु B इन्टु P अथवा 1/2 इन्टु B इन्टु H गरे भने तपाईको त्यसको के निस्किन्छ एरिया निस्किन्छ सो यो भनेको हामीलाई एकदमै बेसिक कुराहरु चाहियो बेसिक फर्मुलाहरु यसको थ्रुबाट हामीले यसको लङ क्वेशन पनि गर्न सक्छौं र यसको सर्ट क्वेशन पनि गर्न सक्छौं ओके अब 7 नम्बरमा हामीलाई फिगर दिएको छ आइसोसेलेस ट्रायंगलको हामीले एरिया कसरी निकाल्ने त है त आइसोसेलेस ट्रायंगल भनेको पहिला सुरु कस्तो खालको ट्रायंगल हो दुईटा साइड इक्वल कुनै पनि ट्रायंगलमा दुईटा साइड इक्वल दिनेबित्तिकै त्यो के भयो आइसोसेलेस ट्रायंगल बन्यो अब अहिले मैले यहाँनिर यो ड्याश र यो ड्याश दिनुको मिनिङ यो साइड र यो साइड अहिले के छ इक्वल छ अब त्यसको हामीले एरिया निकाल्न पर्यो भने यसको फर्मुला के भन्छ b/4 रुट अन्डर b² माइनस a² हेर्नुस् है b/4 b² माइनस a² यो फर्मुला लाए भने हामीले आइसोसेलेस ट्रायंगलको एरिया निकाल्न सक्छौं अब हामीलाई 8 नम्बरमा दिएको छ कस्तो खालको फिगर प्यारालेलोग्राम फिगर कस्तो खालको हो जसमा चाहिँ दुईटा अपोजिट साइडहरु एक आपसमा के छन् प्यारलल छन् जस्तै यो लाइन र यो लाइन प्यारलल छ यो लाइन र यो लाइन प्यारलल छ र प्यारालेलोग्रामको अर्को प्रपर्टी भनेको यो साइड र यो साइड पनि इक्वल हुन्छ यो साइड र यो साइड पनि के हुन्छ इक्वल हुन्छ अब यदि कुनै पनि प्यारालेलोग्राम दिएको छ र त्यसको एरिया निकाल भन्यो अथवा एरिया निकाल्नु पर्यो भने हामीले प्यारालेलोग्रामको एरिया कसरी निकाल्न सक्छौं प्यारालेलोग्रामको एरिया भनेको सिम्पल के हो b इन्टु h अब b भनेको हाम्रो बेस साइड यसलाई लिउ बेस साइड र h भनेको 90 डिग्रीको फर्ममा निस्केको यो साइडलाई हामी के भन्छौं h भन्छौं सो एरिया अफ प्यारालेलोग्राम इक्वल्स टु b इन्टु h बेस इन्टु हाइट गरे पनि हाम्रो प्यारालेलोग्रामको एरिया निस्क्यो अब 9 नम्बरमा हेर्नुस् 9 नम्बरमा हामीलाई अर्को एउटा फिगर दिएको छ रोम्बस भनेको कस्तो खालको फिगर हो जसमा चाहिँ सबै साइड इक्वल हुन्छ तर स्क्वायर र रोम्बसमा फरक मात्र के हुन्छ भने रोम्बसमा सबै साइड इक्वल हुन्छ तर एंगल सबै 90 डिग्री हुँदैन तर स्क्वायरमा चाहिँ सबै साइड इक्वल प्लस 90 डिग्री पनि हुन्छ अब यो क्वेशनमा हामीलाई रोम्बस मात्र दिएको छ रोम्बसको हाम्रो एरिया निकाल्न पर्यो भने यसको फर्मुला के भन्छ त 1/2 इन्टु अब यसमा हामीलाई डायगोनल्सको कुरा गर्नु पर्यो है यसलाई d1 मान्छौं र यताको यो डायगोनल्सलाई हामी के भन्छौं d2 मान्छौं भने डायगोनल्सको बेसिसमा हामीले रोम्बसको एरिया निकाल्न सक्छौं अब 1/2 इन्टु d1 इन्टु d2 भयो हेर्नुस् है 1/2 इन्टु d1 इन्टु d2 डायगोनल फर्स्ट हामीले यतालाई माने नि भयो डायगोनल सेकेन्ड यतालाई माने भयो अथवा तपाईले यो फर्स्टलाई डायगोनल्स यताकोलाई सेकेन्ड डायगोनल्स मान्दा पनि हुन्छ तर हाम्रो रोम्बसको एरिया निकाल्ने फर्मुला 1/2 इन्टु d1 इन्टु d2 हो यो हामीले एरिया निकाल्न युज गर्छौं अब 10 नम्बरमा हेर्नुस् 10 नम्बरमा कस्तो खालको फिगर दियो क्वाड्रिलेटरल फिगर भनेको एउटा यस्तो खालको फिगर हो जसमा चाहिँ चारवटा साइड हुन्छ र त्यसमा कुनै पनि प्रपर्टी हुँदैन प्यारालेलोग्राम जस्तो अपोजिट पनि इक्वल हुँदैन अपोजिट साइड प्यारलल पनि हुँदैन स्क्वायर जस्तो सबै साइड इक्वल पनि हुँदैन रेक्टेंगल जस्तो अपोजिट साइड इक्वल पनि हुँदैन तर क्वाड्रिलेटरल भनेको कुनै पनि साइडको कुनै पनि रिलेसन हुँदैन भने त्यस्तो खालको फिगरलाई हामी क्वाड्रिलेटरल भन्छौं र क्वाड्रिलेटरलको एरिया निकाल्ने फर्मुला हेर्नुस् है क्वाड्रिलेटरलको एरिया निकाल्दाखेरि हामीलाई हेर्नुस् त यो फिगरलाई छोप्यो भने माथिको एउटा ट्रायंगल बन्यो ट्रायंगलको एरियाको फर्मुला हामीलाई थाहा छ फेरि हाम्रो यताको साइड जोड्यो भने यो पनि के भयो ट्रायंगल बन्यो अब यो ट्रायंगल र यो ट्रायंगलको एरिया जोड्यो पनि हामीलाई एरिया अफ क्वाड्रिलेटरल निस्किन्छ तर हामी त्यताबाट नजाउँ सिम्पली क्वाड्रिलेटरलको एरियाको फर्मुला निकालौं क्वाड्रिलेटरलको एरियाको फर्मुला के भन्छ पहिला सुरु सम्झिनुस् यो फर्स्टलाई हामी के भन्छौं डायगोनल्स भन्छौं डायगोनल्स अफ क्वाड्रिलेटरल अब यो साइडलाई हामी p1 भनौं अथवा यसलाई के भनौं p2 भनौं p1 भनेको परपेन्डिकुलर साइड 1 र p2 भनेको परपेन्डिकुलर साइड नेक्स्ट
P1 र P2 लाई हामीले परपेन्डिकुलर मान्छौं र मेन डायगोनल्सलाई हामीले लिडिङ डायगोनल्सलाई D भनेर मान्छौं भने यसको थ्रुबाट हाम्रो फर्मुला के भन्छ 1/2 इन्टु D ब्राकेट P1 प्लस P2 है। D भनेको डायगोनल्स मेन डायगोनल्स अफ क्वाड्रिलेटरल र P1 भनेको परपेन्डिकुलर साइडको मेजरमेन्ट, अर्को P2 भनेको नेक्स्ट परपेन्डिकुलर साइडको मेजरमेन्ट, जसमा चाहिँ तपाईले फिगरमा देख्न सक्नुहुन्छ है। यो भनेको हाम्रो लागि के भयो क्वाड्रिलेटरलको एरिया निकाल्ने फर्मुला भयो। अब आउ 11 नम्बरमा। 11 नम्बरमा तपाईलाई के फिगर दिएको छ ट्रापेजियम दिएको छ। ट्रापेजियममा फरक के छ त अर्को फिगर भन्दा। ट्रापेजियम भनेको एउटा मात्र साइड प्यारलल हुने, जस्तै प्यारालेलोग्राममा यो र यो प्यारलल र यो प्यारलल थियो भने ट्रापेजियममा एउटा मात्र साइड प्यारलल, माथिको र तलको मात्र प्यारलल हुन्छ, यताको प्यारलल हुँदैन, अथवा यता र यताको प्यारलल भयो भने यो र यो प्यारलल हुँदैन। त्यस्तो खालको फिगरलाई हामी ट्रापेजियम भन्छौं। र ट्रापेजियमको एरिया निकाल्ने फर्मुला, एरियाको फर्मुला के हुन्छ ट्रापेजियमको A = 1/2 इन्टु H भन्छौं। H भनेको यो साइड भयो हाइपोटेन्युस साइड, र यसलाई चाहिँ हामी प्यारालेलोग्राम साइड भने चाहिँ L1 अथवा L2 अथवा तपाईले P1 र P2 जुन माने नै हुन्छ है। मैले अहिले L1 र L2 माने, L1 र L2 माने, तपाईले P1 र P2 जुन माने नै पाउनुहुन्छ। 1/2 इन्टु H के बन्यो यसको फर्मुला L1 प्लस L2 बन्यो। सो यसरी चाहिँ हामीले यसको के निकाल्न सक्छौं एरिया निकाल्न सक्छौं। यो भयो ट्रापेजियमको। अब आउट क्वेशन नम्बर 12 मा। 12 मा के दिएको छ हामीलाई फिगर डायगोनल्स दिएको छ। काइट दिएको छ। काइटको एरिया कसरी निकाल्ने त हेर्नुस् है, हामीले रोम्बसमा कसरी निकाले त्यो डायगोनल्सको थ्रुबाट निकाल्दियो भने यसमा नि हामीलाई डायगोनल्स दुईटा दिएको छ। यो माथिको एउटा डायगोनल्स भयो अनि यो अर्को के भयो डायगोनल्स भयो, D1 र D2 मानौ। यहीको थ्रुबाट हामीले काइटको फर्मुला के भन्छ त 1/2 इन्टु यसमा पनि D1 इन्टु D2 नै भन्छ। सो यो भनेको हाम्रो लागि काइटको एरिया निकाल्ने फर्मुला। अब तपाईलाई कन्फ्युज हुन सकिन्छ यत्रो फिगरको एरियाहरु कसरी सम्झिने, कसरी याद गर्ने, धेरै पर्दैन। तपाईलाई यो काइटको एकदमै सेल्डमली एकदमै थोरै सोधिन्छ, ट्रापेजियमको थोरै सोधिन्छ, र सबैभन्दा बढी सोधिने भनेको तपाईको प्यारालेलोग्रामको र आइसोसेलेसको प्लस क्वाड्रिलेटरलको सम्झिनु भयो भने तपाईलाई धेरै नै सपोर्ट हुन्छ। एक्जामिनेसन पोइन्ट अफ भ्यू अनुसार तपाईलाई आइसोसेलेसको प्यारालेलोग्रामको र क्वाड्रिलेटरलको सम्झिनु भयो भने धेरै सपोर्ट हुन्छ। सो हामीले सबै फिगरको एरिया चाहिँ रिमाइन्ड चाहिँ गर्नु पर्यो, तर यो तीनटा फिगरको एरियाको फर्मुला याद गर्नु भयो भने तपाईलाई एक्जामिनेसन पोइन्ट अफ भ्यू अनुसार राम्रो तयारी हुन्छ। अब यसमा हेरौँ हाम्रो 12 नम्बरमा के दिएको छ भने अब सर्कल दिएको छ, सर्कलको एरिया कसरी निकाल्ने। यसैगरी हाम्रो विभिन्न अर्को फिगरहरु छ, फिगरको एरिया निकाल्नु पर्यो अथवा त्यसको भोल्युम निकाल्नु पर्यो। कसरी निकाल्ने है त, पहिला हामीलाई फर्मुला सम्झिनु पर्ने हो। पहिलो कुरा चाहिँ सर्कल। सर्कलमा हामीलाई रेडियस दिया हुन्छ, कहिलेकाहीँ रेडियस नदिकन डायमिटर दिया हुन्छ भने डायमिटर दिएको बेला फर्मुला छुट्टै र रेडियस दिएको बेला छुट्टै फर्मुला हुन्छ। तर तपाईहरुलाई म के भन्न चाहन्छु भने डायमिटर दिए पनि रेडियस दिए पनि डायमिटर र रेडियसको रिलेसन थाहा पाउनु भयो भने एउटै फर्मुलाले काम गर्छ। पहिला सुरु हामीले एउटा फर्मुला लेखौं है त। अब सर्कल छ, सर्कलको हामीले के निकाल भने पेरिमिटर निकाल भन्यो। सर्कलको पेरिमिटर कसरी निकाल्ने त, अथवा सर्कलको पेरिमिटरको फर्मुला हुन्छ हाम्रो 2πr, जसमा चाहिँ पाई भनेको भ्यालु 22/7 भइहाल्यो र r भनेको रेडियस भयो। हामीले फिगरमा हेर्न सक्नुहुन्छ यो सेन्टरबाट सर्कमफरेन्समा टच भएर गएको लाइनलाई हामी रेडियस भन्छौं। अब बाइ चान्स यदि यसमा तपाईलाई डायमिटर दियो भने डायमिटर दिएको बेला तपाईले के गर्न सक्नुहुन्छ d/2 गरे भने r आइहाल्छ। सो तपाईले एउटा मात्र फर्मुला सम्झिनुस्, रेडियस मात्र सम्झिनुस्। रेडियस वाला फर्मुला सम्झिनु भयो भने डायमिटर दियो भने तपाईले त्यसलाई डायमिटरलाई /2 गर्नुभयो भने रेडियसको फर्मुलाबाट निस्किहाल्छ है त। यो भयो हाम्रो पेरिमिटर। अब यदि सर्कल दिएको छ र सर्कलको एरिया निकाल भनेको छ भने हजुरहरुको फर्मुला के भन्छ त्यसमा πr² भन्छ। यति सिम्पल फर्मुला छ। हेर्नुस् त, सर्कलको पेरिमिटरको फर्मुला 2πr र एरियाको फर्मुला πr²। सो यो दुईटा हामीलाई फर्मुला चाहिन सक्छ। हेर्नुस् अब 30 नम्बरमा छ हाम्रो ट्रायंगुलर प्रिजम। अब ट्रायंगुलर प्रिजमको बेसिसबाट चाहिँ हामीलाई ग्रुप बी मा क्वेशनहरु सोधिरा हुन्छ। ग्रुप बी मा कसरी क्वेशन गर्ने त, ट्रायंगुलर बेसको क्वेशनहरु दिएर हुन्छ ग्रुप बी मा। त्यसको लागि त हामीलाई फर्मुला सम्झिनु पर्यो हैन र। त्यसैले पहिला यसको पेरिमिटर भन्ने हुँदैन है। एउटा हाम्रो सोलिड फिगर थियो, प्लेन फिगर थियो, त्यसको पेरिमिटर निस्किन्छ। तर यो प्लेन फिगर होइन, यो त कम्बाइनली भएको फिगरहरु हो। त्यही भएर त्यसको चाहिँ हाम्रो पेरिमिटर हुँदैन कि, त्यसको हामीलाई एलएसए भन्ने हुन्छ। एलएसए भनेको ल्याटरल सरफेस एरिया र हाम्रो भोल्युम हुन्छ है त। भोल्युम र एलएसए कसरी निकाल्ने त,
यसो भए ट्रायंगुलर प्रिज्मको हाम्रो एलएसए को फर्मुला है एलएसए भनेको के भने एलएसए भनेको ल्याटरल सरफेस एरिया ल्याटरल सरफेस एरिया भनेको ट्रायंगुलर बेस पिरामिडमा हामीले यतापटि एउटा ट्रायंगल देख्छौं यो भन्दा यतापटि फर्केको एउटा ट्रायंगल छ यो तलपटि फर्केको एउटा के छ ट्रायंगल छ त्यो ट्रायंगलहरुको एरिया भन्न खोजेको एलएसए को फर्मुला तपाईको के भन्छ भने पेरिमिटर इन्टु हाइट भन्छ है p भनेको पेरिमिटर र h भनेको हाइट अब तपाईहरु झुकिने होला पेरिमिटर भनेको कसरी निकाल्ने त एलएसए मा कन्फ्युज छैन हेर्नुस् मैले यसमा एउटा सिडेड गरेको पार्ट छ हेर्नुस् त जसमा चाहिँ हामीले के भन्न सक्छौं ट्रायंगल हो यो ट्रायंगलको पेरिमिटर निकाल्ने भनेको हामीले यहाँनिर एलएसए को फर्मुला पेरिमिटर इन्टु हाइट भन्नाले p भनेको पेरिमिटर अफ बेस भनेको जसलाई चाहिँ हामीले घोप्टाउँदाखेरि त्यो चाहिँ ग्राउन्डमा टच भएर बस्छ ग्राउन्डमा लुक्छ ग्राउन्डमा डिसअपियर हुन्छ है त सो एलएसए को फर्मुला के भन्छ त पेरिमिटर अफ बेस इन्टु हाइट अब हामीलाई यो ट्रायंगलको पेरिमिटर निकाल्न सकिहाल्छ यो साइड प्लस यो साइड प्लस यो साइड गयो भने पेरिमिटर आयो अब हाइट तपाईले कन्फ्युज हुन सकिन्छ बेस सँग अट्याच भएको अर्को साइडले हामी के भन्छौं हाइट भन्छौं सो तपाईको जहिले पनि ट्रायंगुलर बेस पिरामिडमा यो साइड भनेको हाइट बन्छ सो पेरिमिटर बेसको पेरिमिटर निकाल्ने र यो हाइटलाई मल्टिप्लाई गर्यो भने एलएसए को फर्मुला बन्यो अब तपाईको यसमा के निकाल्न पर्ने हुन्छ भोल्युम निकाल्न पर्ने हुन्छ है त अथवा भोल्युमलाई हामी v मात्र लेख्दा नि हुन्छ भोल्युम इक्वल्स टु र नर्मली हामीलाई थाहा छ कि भोल्युमको फर्मुला भनेको l * b * h हामीले क्युबरमा पढेको र भोल्युमको फर्मुला क्युबमा l क्युब भनेर पढेको नर्मली सबैमा युज हुने भोल्युमको फर्मुला भनेको चाहिँ तपाईको बेस एरिया अथवा एरिया इन्टु हाइट नै हो एरिया इन्टु हाइट हो भने अब यसमा हाम्रो ट्रायंगुलर प्रिज्ममा एरिया कसरी निकाल्ने त तपाईको यसमा हेर्नुस् यो बेस साइड हो अघि नै हामीले पेरिमिटर अफ बेस भनेको छौ भनेपछि यो बेस हो यो ट्रायंगलको तपाईले के निकाल्न पर्यो एरिया निकाल्न पर्यो र बेस एरियालाई यो हाइटले मल्टिप्लाई गर्यो भने तपाईको भोल्युम निस्किहाल्छ सो यसको भोल्युमको फर्मुला बन्छ तपाईको बेस एरिया है त बेस एरिया इन्टु हाइट बेस एरिया इन्टु हाइट गर्नु भयो भने भोल्युम अफ ट्रायंगुलर प्रिज्म निस्क्यो सो हामीले हाम्रो मेन टार्गेट के भन्छ त बेस एरिया कसरी निकाल्ने त ट्रायंगल बेस हो ट्रायंगलको हामीले एरियाको फर्मुला हामीले अगाडि लेखिसकेका छौं यदि यो आइसोलेटेड ट्रायंगल हो भने कसरी एरिया निकाल्ने इक्विलेटरल ट्रायंगल हो भने कसरी एरिया निकाल्ने अथवा राइट एंगल ट्रायंगल हो भने एरिया कसरी निकाल्ने हामीले फर्मुला सिकिसकेका छौं त्यसको बेसबाट गर्नु पर्यो सो बेस एरिया इन्टु हाइट भनेको ट्रायंगुलर बेसको भोल्युम अब आउ 14 नम्बरमा हामीलाई दिएको छ यहाँ फिगर दिएको छ सिलिन्डर कस्तो खालको फिगर हो हामीलाई थाहा छ गोलो माथि र तलपट्टि सर्कलले घेरेको र बीचमा गोलो कप भएको एरिया त्यसलाई हामी सिलिन्डर भन्छौं अब सिलिन्डरको हामीलाई कसरी निकाल्ने त सिलिन्डरमा हेर्नुस् यसलाई मात्र हेरे पनि यो सर्कल हो यो पनि के हो सर्कल हो र बीचमा हाम्रो कप साइड छ त्यसलाई हामीले के भन्न सक्छौं एलएसए जस्तै हो ल्याटरल सरफेस एरिया हो तर यसमा ल्याटरल भन्दैन हामी राउन्ड फिगरमा हामी ल्याटरल भन्दैन यसलाई के भन्छौं कर्व सरफेस एरिया भन्छौं जसलाई चाहिँ हामी सर्ट फर्ममा सीएसए लेख्छौं हैन सीएसए हेर्नुस् है सीएसए भनेको कर्व सरफेस एरिया कसरी निकाल्ने त सिलिन्डरको हेर्नुस् त अघि मैले यहाँनिर ट्रायंगुलर प्रिज्मको फर्मुला के लेखे पेरिमिटर इन्टु हाइट पेरिमिटर अफ बेस इन्टु हाइट अब यसमा हाम्रो बेस के छ त सर्कल छ सर्कलको बेस भनेको के हो हाम्रो राउन्ड फिगर हो सर्कल हेर्नुस् त सर्कलको पेरिमिटरको फर्मुला के थियो 2 पाई r थियो भने सीएसए को फर्मुला ने के भन्छ यसमा नि पेरिमिटर इन्टु हाइट नै हो हेर्नुस् है पेरिमिटर भनेको 2 पाई r हो र यसलाई हामीले हाइटले मल्टिप्लाई गर्यो भने के बन्यो सीएसए बन्यो 2 पाई rh 2 पाई rh भनेको हाम्रो सिलिन्डरको के रहेछ त सीएसए भनेको कर्व सरफेस एरिया त्यसैले यति मात्रै भनेको हाम्रो पेरिमिटर हो पेरिमिटरलाई हाइटले मल्टिप्लाई गर्यो यहाँ पनि हामीले त्यही नै गर्यो सो सम्झिनुहोस् एलएसए भन्नुहोस् अथवा सीएसए भन्नुहोस् तपाईको पेरिमिटरलाई त्यो फिगरको हाइटले मल्टिप्लाई गर्यो भने के आउँछ सीएसए अथवा एलएसए आउँछ अब हामीलाई हाइट चिन्न गाह्रो हुँदैन यो फिगर छ यो हाइट बन्छ अनि यहाँबाट यता गएको छ भने यो के भयो रेडियस बन्यो सर्कलको त रेडियस हामीले चिनिसकेका छ माथि बढ्यो सो सिलिन्डरको सीएसए को फर्मुला 2 पाई rh है त हजुरहरुले याद गर्नु पर्यो अब आउ यसको भोल्युम निकाल भनेर अब भोल्युम कसरी निकाल्ने त भोल्युम अफ सिलिन्डर भोल्युमको फर्मुला अघि नै मैले भनिसके बेस एरिया इन्टु हाइट अथवा एरिया इन्टु हाइट अब यो बेस कस्तो खालको फिगर हो यो
सर्कल हो, सर्कलको एरियाको फर्मुला के हो पाई आर स्क्वायर हो। पाई आर स्क्वायरलाई हाइटले मल्टिप्लाई गर्यो भने तपाईको के आउँछ भोल्युम आइहाल्छ। त्यसो भए सर्कल हो, सर्कलको एरियाको फर्मुला के लेखेको थियो अघि हामीले पाई आर स्क्वायर लेखेको थियो, यसलाई हाइटले मल्टिप्लाई गरिदिनुस् भोल्युम आइहाल्यो। हेर्नु सम्झिन गाह्रो छैन है। तपाईको बेस एरिया इन्टु हाइट नै हो, हामीले जहाँ भोल्युम गर्छौं त्यो सबै भनेको एरिया इन्टु हाइट नै हो, तर फिगर अनुसारको त्यसको एरिया कसरी निकाल्ने हजुरहरूले त्यसलाई याद गर्नु पर्यो। सो हाम्रो सिलिन्डरको हेर्नुस् त सीएससी को फर्मुला 2 पाई आरएच र भोल्युमको फर्मुला पाई आर स्क्वायर एच। अब यता 15 नम्बरमा हेर्नुस्, हाम्रो 15 नम्बरमा फिगर छ स्फियर। स्फियर र सर्कलमा फरक के छ त? सर्कल भनेको एउटा प्लेन फिगर भयो, स्फियर भनेको हाम्रो बल जस्तो भयो, गोल हो जसमा चाहिँ सबै स्पेस अकुपाई गरेको छ, गोल हो, बललाई हामी स्फियर भन्छौं। अब स्फियरको हामीलाई चाहिन्छ, यसको हामीलाई चाहिने भयो सीएसए। पहिला सुरु सीएसए निकाल्ने फर्मुला के थियो पेरिमिटर इन्टु हाइट थियो हैन। अब स्फियरको पेरिमिटर इन्टु हाइट कसरी निकाल्ने त? त्यस्तो हुँदैन है। सीएसए अथवा यसको हामी सिधै के भन्छौं टीएसए भन्छौं। टीएसए भन्नु र सीएसए अफ स्फियर भन्नु लगभग सेम नै हो। यसको सिम्पल फर्मुला चाहिँ तपाईको 4 पाई आर स्क्वायर भन्छ। हेर्नुस् है 4 पाई आर स्क्वायर हो हाम्रो स्फियरको सीएसए को फर्मुला अथवा टीएसए। टीएसए भने पनि सीएसए भने नि स्फियरको चाहिँ सेम नै हुन्छ। टीएसए और सीएसए अफ स्फियर इक्वल्स टु 4 पाई आर स्क्वायर, त्यो तपाईले याद गर्नु पर्यो। यो हाम्रो फर्मुला हो। अब यसैको हामीलाई भोल्युम निकाल भन्यो भने भोल्युमको फर्मुला के भन्छ त? भोल्युम V इक्वल्स टु के भन्ने भयो तपाईको 4/3 पाई आर क्यूब भन्छ है त। स्फियरको हाम्रो भोल्युमको फर्मुला चाहिँ के रहेछ त? 4/3 पाई आर क्यूब। 4/3 पाई आर क्यूब, पाई भनेको जसमा चाहिँ हाम्रो 22/7 नै हो, आर भनेको रेडियस दिनु परिहाल्यो, सर्कल हुने बित्तिकै राउन्ड फिगर हुने बित्तिकै त्यसमा सर्कल निस्किहाल्छ। यो भनेको सीएसए अथवा टीएसए है त। ओके ल, अब त्यो भयो हाम्रो स्फियरको। अब हेर्नुस् 16 नम्बरमा छ हाम्रो हेमिस्फियर। हेमिस्फियर भनेको स्फियरलाई ठ्याक्क आधीमा डिभाइड गर्ने। हेर्नुस् स्फियरमा कम्प्लिट राउन्ड फिगर छ भने हेमिस्फियरमा त्यसलाई आधी भागमा डिभाइड गरेको छ, जसमा चाहिँ आधी भाग कप छ, एउटा पार्ट चाहिँ सर्कलले कभर गरेको छ। अब त्यसको हामीलाई सीएसए निकाल भन्यो अथवा टीएसए है त। सीएसए अथवा टीएसए, सीएसए अथवा टीएसए मा स्फियरमा त सेम नै थियो, तर यसमा चाहिँ के हुन्छ तपाईको फरक पर्छ। सीएसए भनेको कर्व फाइट यति मात्रै घुमेको, यसको के हुन्छ 2 पाई आर स्क्वायर भन्छ। यसलाई मात्र हामी के भन्छौं 2 पाई आर स्क्वायर भन्छौं, किनभने यो मात्रै भनेको कर्व साइड भयो, घुमेको साइड भयो भने। अब यसको टीएसए को फर्मुला, टीएसए भनेको हेर्नुस् त कर्व सरफेस एरियामा यो देखिएको एउटा आधी पार्ट भनेको सर्कल छ, सर्कललाई जोड दिनुस् बनिहाल्छ। भनेपछि यो एलएसए अथवा सीएसए कर्व सरफेस एरिया प्लस बेस एरिया, सीएसए प्लस बेस एरिया जोड्यो भने तपाईको के आउँछ टोटल सरफेस एरिया आउँछ। त्यसैले यसको फर्मुला के भन्छ तपाईको 2 पाई आर स्क्वायर प्लस बेस के हो यसको सर्कल हो, सर्कलको एरियाको फर्मुला पाई आर स्क्वायर हो, जसलाई चाहिँ हामीले सिम्पली के लेख्न सक्छौं 3 पाई आर स्क्वायर लेख्न सक्छौं। हेर्नुस् है 3 पाई आर स्क्वायर भनेको हेमिस्फियरको टीएसए भयो। हेमिस्फियरको हाम्रो सीएसए निकाल भन्दा चाहिँ के रहेछ त 2 पाई आर स्क्वायर, जबकि हाम्रो यो पार्ट भनेको आधी मात्रै हो, यसकै हाफ गरे त हेर्नुस् त स्फियर भनेको कम्प्लिट फिगर हो भने हेमिस्फियर भनेको हाफ हो। यसको सीएसए को लागि 4 पाई आर स्क्वायर बाइ 2 गरे हो, तर टीएसए को लागि त एउटा बेस एरिया पनि देखिन्छ, त्यो बेस एरिया पनि हामीले जोडेको मात्रै हो। सो टीएसए भनेको सीएसए प्लस बेस एरिया, यो हामीले हेमिस्फियरको फर्मुला निकाल्यौं। अब यसको भोल्युमको कुरा गरौँ है त। अब भोल्युम स्फियरको भोल्युमको फर्मुला 4/3 पाई आर क्यूब हो भने हाम्रो हेमिस्फियरको फर्मुला हुन्छ 2/3 पाई आर क्यूब। 2/3 पाई आर क्यूब याद गर्नुस्, तपाईको यसमा निस्किहाल्छ है त। सीएसए अफ हेमिस्फियर 2 पाई आर स्क्वायर, टीएसए अफ हेमिस्फियर 3 पाई आर स्क्वायर र भोल्युम भनेको तपाईको 2/3 पाई आर क्यूब। यो भनेको हाम्रो हेमिस्फियरमा गयो। अब यहाँनिर 17 नम्बरमा तपाईले देख्न सक्नुहुन्छ मैले फिगर बनाएको छु स्क्वायर बेस पिरामिड।
पिरामिड छ तर स्क्वायर बेस, कहिलेकाहीँ यो ट्रायंगुलर बेस पनि आउन सकिन्छ, कहिलेकाहीँ यो रेक्टेंगुलर बेस पनि आउन सकिन्छ। मैले एउटा सिम्पली एक्जाम्पलको लागि अथवा हजुरले सजिलोको लागि स्क्वायर बेस पिरामिड लिएको छु। स्क्वायर बेस पिरामिडमा हामीले कसरी के निकाल्ने त हेर्नुस्। अब हाम्रो स्क्वायर बेस पिरामिडमा यसमा हाम्रो फेरि एलएसए निकाल्न पर्ने हुन्छ। एलएसए भनेको लेटरल सर्फेस एरिया। लेटरल सर्फेस एरिया भन्ने बित्तिकै हेर्नुस् त स्क्वायर बेस पिरामिडमा हाम्रो साइडमा कतिवटा ट्रायंगल छ, चारवटा छ। यता फर्केको एउटा ट्रायंगल, यता फर्केको एउटा ट्रायंगल, यो पट्टि फर्केको ट्रायंगल र यो पट्टि फर्केको ठ्याक्क अपोजिट साइडमा फर्केको चारवटा ट्रायंगल छ। चारवटा ट्रायंगलको हामीले के निकाल्नु पर्छ, एरिया निकाल्नु पर्छ। त्यो जोड्यो भने हाम्रो के आउँछ, एलएसए आउँछ। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त 2AL गर्नु पर्यो है त। 2AL भनेको हाम्रो के भयो, एलएसए 2AL प्लस LH स्ल्यान्ट साइड प्लस हाइट मल्टिप्लाई गर्यो भने हाम्रो एलएसए निस्किन्छ। 17 नम्बरमा हेर्नुस् त हामीलाई एउटा के दिएको छ, स्क्वायर बेस पिरामिड है। यो फिगरको नाम के हो हजुरहरुको, स्क्वायर बेस पिरामिड। स्क्वायर बेस पिरामिड भनेको बेस साइडमा कुन फिगर छ त, स्क्वायर छ भनेको ल। स्क्वायर बेस पिरामिड छ भने त्यसको हामीले एलएसए कसरी निकाल्ने अथवा त्यसको भोल्युम कसरी निकाल्ने त्यो सबै, अथवा त्यसको टीएसए नै निकाल्नु पर्यो भने कसरी निकाल्ने त्यो हामीले हेर्न सक्छौं। हेर्नुस् है, पहिला फिगरमा बुझ्नुस्। यो तलको देखिएको फिगर भनेको तपाईको स्क्वायर हो जसमा चाहिँ सबै साइड के छ, इक्वल छ। र स्क्वायरको यतापट्टि एउटा ट्रायंगल छ, यता एउटा ट्रायंगल छ, उता ट्रायंगल छ, यता एउटा ट्रायंगल छ। त्यो सबै ट्रायंगललाई हामीले जोड्नु पर्ने हुन्छ। अब यसको सिम्पली पहिला सुरु तपाईले एलएसए भन्नुस्। एलएसए निकाल्न पर्यो भने ट्रायंगलको स्लाइड हेर्नुस् है। यो साइडमा यतापट्टि यस्तो ट्रायंगल छ, त्यो ट्रायंगलको फर्केको सिधापट्टि हाम्रो लाइन छ, भर्टिकल लाइन छ भने त्यसलाई हामी स्लाइड राइट भन्छौं। त्यो एउटा छड्के हुन्छ, स्लाइडेड भएको कारणले स्लाइडेड भन्छौं। र हाम्रो बेसमा सेन्टरबाट माथि टपबाट सेन्टरसम्म लाइन ड्रा गर्दाखेरि जुन चाहिँ हाम्रो भर्टिकल लाइन बन्छ, एकदम स्ट्रेट लाइन बन्छ, त्यसलाई चाहिँ हामी भर्टिकल हाइट भन्छौं। सो दुईटै हाइट हो, तर यो हाइट भनेको हाइट अफ पिरामिड भयो भने यतापट्टिको हाइट भनेको त्यो चाहिँ के हो, स्लाइड हाइट भन्छ। त्यो चाहिँ ट्रायंगलको हाइट भयो। अब त्यसको आधारमा हामीले एलएसए निकाल्न पर्यो भने के भन्छ, 2SL भन्छ तपाईको है। S भनेको हामीले के भने स्लाइड हाइट र L भनेको लेन्थ अफ स्क्वायर। त्यो गर्नु भयो भने तपाईको एलएसए अफ स्क्वायर बेस पिरामिड आउँछ। र अर्को तपाईलाई यदि यसमा टीएसए निकाल भन्यो भने टीएसए भनेको टोटल सर्फेस एरिया। अघि नै हामीले भनेको छौं टोटल सर्फेस एरिया भनेको एलएसए प्लस बेस एरिया भनेको थियो। अब एलएसए भनेको हाम्रो माथि नै 2SL भइहाल्यो प्लस यसमा हेर्नुस् त बेस कुन चाहिँ फिगर हो, यसमा स्क्वायर बेस बनेको छ भने स्क्वायरको एरियाको फर्ममा के हो तपाईको L स्क्वायर हो। त्यही भएर 2SL एलएसए प्लस बेस एरिया गर्नु भयो भने तपाईको टीएसए आउँछ। अब यसको भोल्युम निकाल्न पर्यो तपाईले। भोल्युम निकाल्न पर्यो भने हेर्नुस् है, भोल्युम फर्मुला के हो, L * B * H। L * B * H हो भने यसमा हाम्रो स्क्वायर बेस पिरामिड छ। स्क्वायर बेस पिरामिडमा हामीले यसको भोल्युम कसरी निकाल्छौं त, 1/2 L स्क्वायर H हो। सम्झिनुस् है, 1/2 L स्क्वायर H। 1/2 भनेको यसमा इक्वली पुरै हुँदैन, साइड हुँदैन, हाफ लिनु पर्छ। L भनेको लेन्थ अफ साइड भ्यालु, H भनेको हाम्रो भर्टिकल हाइट। भोल्युम भनेको बेस एरिया इन्टु हाइट नै हो तपाईको है त। बेस एरिया इन्टु हाइट गर्दाखेरि 1/2 L स्क्वायर H गर्दा तपाईको भोल्युम आउँछ। अब हामीलाई यो स्क्वायर बेस पिरामिडबाट कहिलेकाहीँ के आउँछ त, तपाईको स्लाइड हाइट निकाल भन्न सक्छ हैन। स्लाइड हाइट निकाल भन्ने क्वेशन चाहिँ तपाईको लङ क्वेशनमा देख्न सकिन्छ। यो कम्बाइनली फिगर आयो भने स्लाइड हाइट हामीले निकाल्न पर्ने हुन्छ। र स्लाइड हाइट निकाल्ने फर्मुला, स्लाइड हाइट निकाल्ने फर्मुला के भन्छ तपाईको, L/2 को होल स्क्वायर प्लस H स्क्वायर को रुट अन्डर। सम्झिनुस् है, L/2 को स्क्वायर प्लस H स्क्वायर। H भनेको हाम्रो के हो, भर्टिकल हाइट हो। L भनेको लेन्थ अफ स्क्वायर हो। स्क्वायर को लेन्थलाई हाफ गरेर त्यसको स्क्वायर प्लस H स्क्वायर गर्नु भने तपाईको के आउँछ, यो स्लाइड हाइट को फर्मुला निस्किन्छ। यो हामीलाई लङ क्वेशनमा सोधिरहने क्वेशन हो। कहिलेकाहीँ लङ क्वेशनमा
टोटल एरिया निकाल भन्छ अथवा भोल्युम निकाल भन्छ त्यसको लागि स्ल्यान्ट डाइट नदीको केसमा हामीले यो युज गर्न सक्छौं यो भयो स्क्वायर बेस पिरामिडको अब यताको फिगर हेर्नुस् यो फिगरको नाम के हो हजुरहरुको कोण हो अब कोणलाई हामीले कसरी चाहिँ क्याल्कुलेट गर्ने त अथवा कोणको एरिया निकाल्न पर्यो अथवा कोणको भोल्युम निकाल्न पर्यो कसरी निकाल्ने त है त हेर्नुस् त कोणमा हामीलाई यहाँनिर हाइट दिएको छ र आर दिएको छ यो एस लाई हामी यहाँनिर स्मल एस ले डिनोट गर्न सक्छौं अथवा यसलाई हामीले एल ले पनि डिनोट गर्न सक्छौं एउटै हो है त अब हाइटलाई हामीले यताबाट एउटा लियो भने अर्को हाम्रो यहाँनिर स्ल्यान्ट हाइट पनि निस्किन्छ त्यसको लागि हाम्रो कोणको सीएसए को फर्मुला भन्छ तपाईको के पाई आर एल एल भनेको स्ल्यान्ट हाइट यसमा हेर्नुस् है स्ल्यान्ट हाइट भयो अनि एल सीएसए को फर्मुला कोणको पाई आर एल हुन्छ भने यदि टीएसए निकाल्न पर्यो भने तपाईको के हुन्छ त हे सीएसए प्लस बेस एरिया जोड्ने हो बेस भनेको हाम्रो सर्कल छ त्यसको लागि पाई आर एल प्लस तपाईको आर सरी पाई आर स्क्वायर बन्छ किनकि बेस त हाम्रो सर्कल छ सर्कलको एरिया भनेको पाई आर स्क्वायर हो अब यसबाट तपाईले पाई आर कमन लिनु भयो भने के भयो एल प्लस आर बनियो सो हामीले सिधै यो फर्मुला सम्झिन सक्छौं पाई आर प्लस एल अथवा पाई आर एल प्लस आर यो भनेको हाम्रो टीएसए को फर्मुला भयो कोणको निकाल्ने है अब अर्को हामीलाई यसमा चाहिन्छ भोल्युम अब भोल्युम कसरी निकाल्छौ भोल्युम भनेको 1/3 पाई आर स्क्वायर एच पाई आर स्क्वायर एच भनेको भोल्युम अफ हामीले अघि सिलिन्डर पढाएको थियो भने त्यही भोल्युम अफ सिलिन्डरलाई चाहिँ 1/3 ले डिभाइड गर्नुभयो भने तपाईको कोणको भोल्युम निस्किहाल्छ सो यसरी चाहिँ हामीले कोणको पनि हामीले सीएसए टीएसए निकाल्न पर्छ र स्क्वायर बेस पिरामिडको यो निकाल्न पर्छ यो दुईटा क्वेशन चाहिँ हामीले नर्मली लङ क्वेशनमा कम्बाइनली दिएको हुन्छ र कम्बाइनलीमा हामीले यो फर्मुला सम्झिनु भयो भने तपाईलाई धेरै सजिलो हुन्छ सो यसरी चाहिँ हामीले यो फर्मुलाको थ्रुबाट चाहिँ लङ क्वेशन सर्ट क्वेशन र भेरी सर्ट क्वेशनको धेरै एन्सरहरु गर्न सक्छौं